एनआरएनए अन्तर्राष्ट्रिय मानवता सदस्य एवं एनआरएनए निवर्तमान अध्यक्ष श्री कुबेर कार्कीजीलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्यका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। उहाँले सम्झिनी भनेको त्यसरी राजेश पायल राईको अहिले माया दुर्वसरी गीतको सम्झना गर्नुभयो, जुन चाहिँ गीत उहाँको करियरको पहिलो हिट गीत रहेको थियो र पछि उक्त गीत हिट भइसकेपछि उहाँले कहिले पनि आजसम्म पछाडि फर्केर हेर्नु परेको छैन जस्तो मलाई लाग्छ। उहाँले एकपछि अर्को हिटका हिट गीतहरू दिँदै जानुभयो साङ्गीतिक क्षेत्रलाई र भनिन्छ अथवा वैज्ञानिक तथ्य नै अहिले बाहिर आएको छ कि गीत सङ्गीतले गर्दाखेरि कुखुराले पनि धेरैवटा अन्डा दिने गर्छ, यदि अन्डा दिने पोथीलाई गीत सुनाइयो भने त्यसै गरी रुखहरूले पनि जराहरू पर परसम्म लाने गर्छ यदि उसको आसपासमा गीत सङ्गीतको झङ्कार घन्किन्छ भने। यो चाहिँ वैज्ञानिक तथ्य नै हो र हामी गीत सङ्गीत भन्दा बाहिर अथवा हामी गीत सङ्गीत बिनाको जीवन हामीहरू सोच्न पनि सक्दैनौँ र हाम्रो जीवन भनेको हरेक पाइला पाइलामा गीत सङ्गीतले गीत सङ्गीतसँगै छ। यस्तै यस्तै भावहरू यहाँबाट व्यक्त गर्दै हाम्रा एनआरएनए अन्तर्राष्ट्रिय मानवता सदस्य एवं निवर्तमान एनआरएनए पोर्चुगलका अध्यक्ष श्री कुबेर कार्कीज्यू यहाँबाट बिदा भइसक्नु भएको छ। मात्रै खोज्दै हिँड्नुपर्ने नेपालमा केही नहुने यो स्थिति चाहिँ एकदमै दयनीय छ भन्ने कुराहरू राख्दै यहाँबाट बिदा भइसक्नु भएको छ र उहाँले उहाँहरूको हाम्रो कलाकारहरू जो हामी राष्ट्रको गहना भनेर चिन्ने गर्छौँ उहाँहरूको लागि हाम्रो राज्यले केही गरोस्